हुन्छ। अब आज चाहिँ हाम्रो इन्भेस्टमेन्टको त्यो च्याप्टरको चाहिँ लास्ट पार्ट छ है, एउटा थोरै छ। प्राइस अर्निङ मोडल, यसलाई पीई मोडल पनि भन्छ है। लेखेको देखिया छ, प्राइस अर्निङ मोडल, प्राइस अर्निङ मोडल है। अस्ति पनि आउन त आएको थियो यसको एउटा जीरो ग्रोथ मोडल, सर यो कुन च्याप्टर हो? इन्भेस्टमेन्टको पुरानै पढाइरहनु भएको छ कि? इन्भेस्टमेन्टको च्याप्टर 7 हो हैन। सबै भिडियोहरु छदैछ, बनाउनुस् न भए सोध्नु होला है। सर स्टक भ्यालुएसन होला हो। 15 मार्क्सको लागि आउँछ जीरो ग्रोथ मोडल। अब यहाँनिर तपाईहरुले प्राइस अर्निङ मोडलमा हामीले चाहिँ डिभिडेन्ड डिस्काउन्ट मोडल डीडीएम मोडलमा के पढाएको थियौं भन्ने कुरा। डीडीएम मोडलमा हेर्नुस् त, जीरो ग्रोथ मोडल भनेको त्यस्तो मोडल हो जसमा चाहिँ ग्रोथ रेट दिएको हुँदैन, सधैं एउटै मात्र डिभिडेन्ड दिन्छ भने त्यस्तो ग्रोथ मोडललाई हामी के भन्थ्यौ, जीरो ग्रोथ मोडल भन्थ्यौ है। यहाँ पनि के बुझ्नु होला, इफ कम्पनी डिस्ट्रिब्युट, इफ कम्पनी distributes all dividend, if company distributes all dividend, provides is called के भन्छ, जीरो ग्रोथ मोडल है। if company distributes all dividends, provides कम्पनीले सबै डिभिडेन्ड आफ्ना शेयर होल्डरहरुलाई बाँड्छ भने त्यस्तो मोडल के भन्छ, जीरो ग्रोथ मोडल हो हैन। अब यसमा चाहिँ हामीले मेनली यसमा पनि के निकाल्ने हो त, करेन्ट प्राइस अफ स्टक, करेन्ट प्राइस अफ स्टक्स, करेन्ट प्राइस अफ स्टक, करेन्ट प्राइस अफ स्टक नै निकाल्ने। हेर्नुस् त, हामीले उचार्दा डीपीएस डिवाइडेड के गर्थ्यौं, डीपीएस डिवाइडेड के गर्थ्यौं भन्नुस् त, डीपीएस डिवाइडेड केएस माइनस जी गर्थ्यौं नि हैन। अब तपाईहरुले यहाँ त्यो गर्न पाएन के, पीई रेशियो इन्टु के गर्नु पर्यो तपाईहरुले, यहाँ ईपीएस गर्नु पर्यो है त। ईपीएस क्वेशनमा दिएको हुन्छ अर्निङ पर शेयर। अब यो क्वेशनमा के पनि भन्छ, यसलाई 1/केएस पनि भन्छ क्या। अब पी रेशियो निकाल्नु पर्छ तपाईले है। यसमा पी रेशियो दिएको छैन भने तपाईले कसरी निकाल्ने, पीई रेशियोलाई कहिलेकाहीँ के पनि भन्देला, मल्टिप्लायर पनि भन्देला। मल्टिप्लायर सोधिरहेछ भने 1/के गरिदिने हो, केएस गरिदिने, 1/ रिक्वायर्ड रेट गरिदिने है त। अनि यो केसमा ईपीएस भन्नु नै के हुन्छ, डिभिडेन्ड हुन्छ क्या, डीपीएस हुन्छ यो सेटमा। किन भन्नुस् त, हेर्नुस् त, कम्पनीले जति कमाउँछ सबै आफ्ना शेयर होल्डरलाई के बाँड्दिन्छ भने आज डिभिडेन्ड बाँड्छ भनेपछि डीपीएस बराबर ईपीएस भयो कि भएन भन्नुस् त। यो केसमा के, यो क्वेशनमा मात्र हुन्छ है, सबै आफ्ना शेयर होल्डरलाई के बाँड्दिन्छ अहिले, डिभिडेन्ड बाँड्छ। हेर्नुस् त, पीई रेशियो इन्टु के हुन्छ, ईपीएस है। यति भएपछि यसलाई मेट्न मिल्यो, मेट्दे। यसको दोस्रो मोडल भनेको के हो, जीरो ग्रोथ पछि यसको अर्को मोडल छ कन्स्ट्यान्ट ग्रोथ मोडल, कन्स्ट्यान्ट ग्रोथ मोडल। कन्सेप्ट त दुईटैको एउटै हो। कन्स्ट्यान्ट ग्रोथ मोडल भनेको त्यस्तो मोडल हो जसमा चाहिँ कम्पनीले आफ्ना शेयर होल्डरलाई हरेक वर्ष दिने डिभिडेन्ड के हुन्छ, सेम हुन्छ भने त्यस्तो ग्रोथ मोडललाई के भन्थ्यौ हामी, कन्स्ट्यान्ट ग्रोथ मोडल भन्थ्यौ।
अब यहाँ चाहिँ तपाईले कन्स्टेन्ट ग्रोथ मोडल भनेको के बुझ्नु होला भनेपछि कम्पनीले जति पनि प्रॉफिट कमाउँछ नि त्यो प्रॉफिट मध्ये केही डिभिडेन्ड आफ्ना शेयर होल्डरलाई बाँड्छ र बाँकी आफूसँग राख्छ भने त्यस्तो मोडललाई हामी के भन्छौं कन्स्टेन्ट ग्रोथ मोडल भनेर भन्छ है इफ company distributes some percentage of profit as dividend if company distributes some percentage of profit as dividend and remaining profit profit remaining profit retention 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 remaining profit retention in the company हेर्नुस् त केही प्रॉफिट चाहिँ बाँड्छ र केही प्रॉफिट आफ्नो कम्पनीसँग राख्छ भने त्यस्तो मोडल के हो त कन्स्टेन्ट ग्रोथ मोडल भयो है रिटेन्सन भनेको के हो हजुर के भन्दै हुनुहुन्छ रिटेन्सन RETENTION रिटेन्सन भनेको हामीले कसरी निकाल्थ्यो क्वेशनमा रिटेन्सन रेशियो यदि रिटेन्सन मात्र दिएको छ भने चाहिँ 1 माइनस रिटेन्सन रेशियो गरेर के निकाल्थ्यो हामी डिभिडेन्ड पेआउट रेशियो निकाल्थ्यो यदि कम्पनीले आफ्ना शेयर होल्डरहरुलाई यहाँ हेर्नुस् त आफ्ना शेयर होल्डरलाई 50% के गर्यो डिभिडेन्ड बाँड्यो भने कति पर्सेन्ट राख्यो त कम्पनीले 50% नै के गर्यो कम्पनीले राख्यो रिटेन्सन भनेको आफूसँग राख्यो यदि कम्पनीले 60% बाँड्यो भने कति राख्यो 40% यदि कम्पनीले 20% रिटेन्सन ग्रुपमा राख्यो भने कति पर्सेन्ट बाँड्यो त 80% हैन त यसलाई मेन त मिल्छ होला नि हैन त्यो अलि मधुरो लेखे के अघि यहाँ हेर्नुस् त यसको फर्मुला हामीले अस्ति पनि लेख्या हो करेन्ट प्राइस अफ स्टक करेन्ट प्राइस भन्ला हैन इन्ट्रिन्सिक भ्यालु भन्ला इन्ट्रिन्सिक भ्यालु अफ स्टक भन्ला एउटै कुरा त हो नि हैन हेर्नुस् त अस्ति हामीले के गरेका थियौं डीपीआर कसलाई याद छ कि छैन 1 + g इन्टु ks - g इन्टु के गरेका थियौं ईपीएस गरे हैन त यही गरे त हो नि वेयर ईपीएस भनेको कसरी निकालेका थियौं हामीले d0 अपन d0 के गरेका थियौं डीपीआर लेखेका थियौं अनि डिभिडेन्ड डीपीआर भनेको के हो त डिभिडेन्ड पेआउट रेशियो यो नदिएपछि कसरी निकाल्छ डीपीआर थाहा छ धेरै जस्तो केसमा दिएको हुन्छ 1 माइनस के गर्दिने रिटेन्सन रेशियो गर्ने के यदि क्वेशनमा रिटेन्सन रेशियो हामीले कति दियो 30% दियो भने कति पर्सेन्ट बाँड्दो रहेछ त क्वेशनमा रिटेन्सन 70% बाँड्छ सबैले बुझ्नु भएको छ नि हैन
ल अहिलेसम्म यो नयाँ मोडेलमा चाहिँ आएको छैन, यो साल आइदिन पनि सक्ला भनेर है, किन छुटाउने भन्ने कुरा यति त हो नि, केही त छैन। ओल्ड इज गोल्डमा गएर हेर्नुहोस् त, ट्यु 2062 क्वेसन नम्बर 16 मा पेज नम्बर 179 मा गएर हेर्नुहोस्। 179 पेज नम्बर 179 को सिरियल नम्बर 16 मा छ है, ट्यु 2062 कन्सल्ट्रेसन। केही छैन, यो अहिले एकैछिनमा क्लियर भइहाल्छ। कसैले झ्यार छैन छैन होला नि। अब यो तपाईले यत्रो क्वेसनमा P0 क्याल्कुलेट गर्नुभयो, अब यहाँ पनि P0 नै क्याल्कुलेट गर्ने हो, तर केही भनेकै छैन है। सर हजुरको म्युट छ। यहाँ हल्ला भएर म्युट गरे है, सरी। पेज नम्बर 179 सिरियल नम्बर 16 मा छ ट्यु 2062। यही क्वेसन, यस्तै क्वेसन 2072 मा पनि छ है। यो गरे चाहिँ तपाईहरुले त्यो आफै गर्नुहुन्छ। हुन त मैले यो गर्नुपर्ने जस्तो लाग्दैन, त्यही पनि म गर्दिन्छु। यो गरेर म तपाईहरुलाई अर्को क्वेसन पनि देखाउँछु ल। TU 2062 179 छ है पेज नम्बर। ल हेर्नुस् त, assume that the company earning per share अरे at the end of the year 4 अरे sorry end of the year is rupees कति अरे earning per share भनेर क्वेसनले दियो। के यो earning per share हो नि? EPS EPS कति दियो हामीलाई? 4 रुपैयाँ पर शेयर दियो है त। And investor require rate of return अरे require return भनेको के हो? यो KS दिदियो। यो भनेको 0.16 भयो हैन। अनि हेर्नुस् त ए नम्बर क्याल्कुलेट द भ्यालु अफ स्टक अन्डर DDM मोडेल अरे। DDM भने डिभिडेन्ड डिस्काउन्ट मोडेलबाट पनि निकाल्नुस् रे। अनि अन्डर प्राइस अर्निङ मोडेल इफ द कम्पनी डिस्ट्रिब्युट अल इट्स अर्निङ एज डिभिडेन्ड अरे। अब म तपाईहरुले यहाँ दुईटैबाट सिकाइदिन्छु है। प्राइस अफ स्टक अथवा यसलाई के भन्छ अरे? इन्ट्रिन्सिक भ्यालु अफ स्टक अन्डर डिभिडेन्ड। DDM मोडेल भनेको डिस्काउन्ट डिभिडेन्ड डिस्काउन्ट मोडेल। हामीले जुन गरिसक्यौं डिभिडेन्ड डिस्काउन्ट मोडल, यसलाई DDM भन्छ। एन्ड अर्को के हो त? अर्को के हो? प्राइस अर्निङ मोडल। अन्डर DDM दुईटैको निकाल्ने के हो? यहाँ P0 हो। अब मलाई भनिदिनुस् त, हामीले DDM मोडेलबाट DPS अपन के गर्थ्यौं? केएस मात्र गर्थ्यौं नि हैन? जिरो ग्रोथ भयो जी। यो क्वेशनमा एउटा पनि ग्रोथ रेट दिएको छैन भने यो के भयो त? जिरो ग्रोथ मोडेल भएन? भयो कि भएन? यस्तै गर्थ्यौं नि हैन? अहिलेसम्म जिरो ग्रोथको हामीले कहीँ पनि सोधेकै थिएन। तपाईले गर्नु भयो कि भएन थाहा भएन मलाई। DPS अपन अब यो क्वेशनमा 4 रुपैयाँ अर्निङ गर्छ भनेको छ भने जिरो ग्रोथमा अब जति कमाउँछ सबै के दिन्छ अरे? डिभिडेन्ड दिन्छ भने के 4 गर्नु पर्यो कि परेन? यहाँ DPS बराबर के हुने भयो? DPS बराबर नै EPS हुन्छ कि यो क्वेशनमा। भनेपछि यहाँ हेर्नुस् त, 4 डिवाइडेड कति गर्नु पर्यो? 0.16 गर्दा कति हुन्छ? 25 हो। यो म तपाईलाई गर्न त गर्थिन। अब अर्को अन्डर के भन्यो?
पी मोडेलबाट पनि निकाल्नुस् रे। पी मोडेल भनेको प्राइस अर्निङ मोडेलबाट निकाल्नुस् रे। यो पनि जिरो ग्रोथ मोडेल फर्मुला के हो यसको? अहिले भर्खर लेखे हैन मैले जिरो ग्रोथ मोडेलको यो फर्मुला पी रेशियो इन्टु के गर्ने अरे? यस इपिएस। पी रेशियो क्वेशनमा नदिएपछि कसरी निकाल्नु पर्छ अरे? 1/, कहिले दिदैन सधैँ निकाल्नु पर्छ है। यस इपिएस कति छ? 4। 1/0.16 इन्टु 4 बराबर दिँदा हुन्छ है। रुपिस कति नै हुन्छ त? 25। जुनसुकै मोडेलबाट निकाल्नुस् P0 के हुनु पर्यो? क्याल्कुलेटेड प्राइस इक्वल हुनु पर्यो कि परेन? यतिमा कसैलाई कन्फ्युजन छ? क्याल्कुलेटेड P0 जुनसुकै मोडेलबाट तपाईले क्याल्कुलेट गरे पनि के हुनु पर्छ अरे? बराबर हुनु पर्यो, इक्वल हुनु पर्यो है त। ल अब बी नम्बरमा हेर्दिनुस् यसैको। क्याल्कुलेट द भ्यालु अफ स्टक अन्डर बोथ मोडेल अरे। एमा पनि फेरि त्यही निकाल्नुस् रे, P0 नै निकाल्नुस् रे। इफ द कम्पनी रिटेन्स 50% अफ अर्निङ विथ जिरो ग्रोथ भनेको छ। हेर्नुस् त यसमा के भने के बुझ्नु भयो तपाईहरुले? बी नम्बरमा मैले अब यहाँ यही नै गरे। यसमा मैले बी नम्बर लेखे। यो निकाल्नुस् भने आज हेर्नुस् त इफ कम्पनी रिटेन 50% अर्निङ विथ जिरो अर्निङ ग्रोथ भनेको छ। कम्पनीले कति रिटेन राख्छ अरे? 50 रिटेन्स भनेको आफूले राख्नु है, कम्पनीले राख्नु भनेको आफूले राख्नु। 50% राख्यो, त्यो भनेको 0 point कति हो? 5 हो। भनेपछि डिभिडेन्ड पेआउट रेशियो कति भयो त? डीपीआर 1 माइनस उले आफूले कति राख्यो त? 50 भनेपछि कति भयो त? 50% नै बाँड्दो रहेछ के डिभिडेन्ड है। अब हेर्नुस् त 50% कम्पनीले आफू राख्यो, 50% बाँड्यो भनेपछि यो केही पर्सेन्ट आफूले राख्यो र केही पर्सेन्ट के गर्यो? बाँड्यो भने यो के हुन्छ भने हामीले मैले तपाईहरुलाई के भने त भन्नुस् त? कन्स्टेन्ट ग्रोथ मोडेल भने हैन हामीले? भनेपछि फर्मुला के हुन्छ प्राइस अफ स्टक निकाल्ने? मैले अब बार लेखिन P0 भने P0 मैले डाइरेक्ट P0 बराबर लेख्दिए है त। प्राइस अफ स्टक P मोडेलमा P0 इक्वल टु कसरी निकाल्ने हो? DPR 1 plus G divided KS minus G into EPS yes। यो क्वेशनमा सबै ती दिएको छ। तल गएर हेर्नुस् त ग्रोथ चाहिँ कति गर्छ अरे? जिरो अर्निङ ग्रोथ भने हैन? तल गएर हेर्नुस् न त्यहाँ जिरो भनेको छ। अनि हामीले डीपीआर निकालिसक्यौं। अब डीपीआर को भ्यालु राख्दिनुस्। कति छ? 0.50। अनि यो गर्दैन भनेपछि 0 माइनस भइहाल्यो, सरी 0। अनि कियास भनेको हाम्रो कति नै छ? 16%। यो 0 इन्टु ईपीएस कति छ त? अब ईपीएस दिएको छ क्वेशनमा, माथि दिएकै छ त ईपीएस 4। निकाल्नु परेन के क्वेशनमा? कति हुन्छ? 2 लाई यसले 16 ले भाग गर्नुस्। 0.16 ले भाग गर्दा कति हुन्छ? 25 सरी 12.5 हो। अनि यहाँबाट पनि त्यही त हो नि। P0 बराबर यसको फर्मुला के हो? कन्स्टेन्ट ग्रोथ मोडेल भएपछि T1 अपन के हुन्थ्यो? KS minus G। अब यो क्वेशनमा ग्रोथै हुँदैन भने छ। ग्रोथ हुँदैन भन्नुको मतलब यो D0 इन्टु के हुनु हो? 1 plus G हुनु हो हैन? अनि KS भनेको 0.16 माइनस यो 0 छ। यो माथि कति छ? 4 छ। अनि 1 प्लस यो 0 भयो। के भयो?
फर्मुला P0 हामीले निकाल्ने फर्मुला यही हो नि हैन कन्स्टेन्ट ग्रोथ मोडलमा के हो फर्मुला यही हो कि हैन त्यहाँ हेर्नुस् त यही के हो भन्छ सर क्याल्कुलेट यही हो कम्पनीले चाहिँ 50% राख्छ भने चाहिँ अब यहाँ डिभिडेन्डको ठाउँमा तपाईले यहाँ 50% राख्छ भने चाहिँ यो हुँदैन है कम्पनीले 50% मात्र बाँड्छ भनेको छ के उले अर्निङ कति गरेछ त टोटल अर्निङ कति गरेछ इपिएस 4 रुपैयाँ पर शेयर गरेको छ हैन अब यसमा चाहिँ उले बाँड्ने मात्र राख्नु पर्यो नि त हामीले अब D0 कति हो भन्नको लागि उले हेर्नुस् त 4 रुपैयाँमा कति मात्र बाँडेको छ 50% भनेपछि कति मात्र बाँड्यो त 2 रुपैयाँ बाँड्यो भनेपछि डिभिडेन्ड अब यहाँ कति हुन्छ त 2 हुन्छ 1 + g भनेको 0 नै भयो यसको मतलब छैन पछाडी अनि हेर्नुस् त ks - g भनेको ks कति छ 16 यो 0 एउटै आउनु पर्छ के दुईटै फरक त हुँदैन नि 12 point कति भयो 50 यो त ननिकाल्दा पनि हुन्थ्यो अन्डर के मात्र p मोडल मात्र गर्दा पनि भइहाल्थ्यो के अनि सी नम्बरमा हेर्नुस् त क्याल्कुलेट द भ्यालु अफ स्टक अन्डर बोथ मोडल इफ द company retains 50% of the earning with 10% constant earning growth अरे अब के भने यही कुरा सोध्यो सीमा के सोध्यो अरे यही सोधिरहेको छ तर जी को ठाउँमा कति राख्नु छ अरे 10% राख्नु छ अरे अब गर्न सक्नुहुन्छ नि मैले गर्दिन ल अब जी को ठाउँमा 10 राख्ने त हो नि 0.10 राख्नु अरु सेम छ है यो त्यही डीपीआर त्यही हुन्छ B0 D1 भनेको अब यसको ठाउँमा कति हुने भयो त चेन्ज हुने भनेको यो मात्र भयो क्या यहाँ 0.10 हुन्छ 10% गर्छ भनेछ भने चाहिँ यहाँ पनि कति भयो त 0.10 जति आउँछ त्यो आन्सर भयो कति आउँछ होला यो 2.2 2.2 लाई 10 ले भाग गर्दा 22 हुन्छ अब यहाँ हेर्नुस् त कम्पनीले चाहिँ रिटेन्सन कति राख्छ अरे यो 50 नै हुने भयो यहाँ पनि कति हुन्छ ग्रोथ रेट कति हुन्छ भने हेर्नुस् त यो भयो हैन कति आउँछ यो मलाई आन्सर भनिदिनुस् त सी नम्बर हो है यही सेम सी नम्बर हो अनि अब यहाँ कम्पनीले ग्रोथ चाहिँ कति गर्छ अरे 10% गर्छ भने यो भनेको 0.10 मैले बनाइन ल अर्कोमा यहीमा गर्दिए यो कति आउँछ भन्नुस् त मलाई एकजनाले नभन्ने हो तपाईहरु तपाईहरु खतरा हुनुहुँदो रहेछ क्या तर यति आयो सबैको त्यति 36.67 आयो आयो कि आएन आयो आयो सर हरिश्चन्द्र जी बुझ्नु भएको छ आज मात्र लिनु भएको छ तपाईले अब अरु भिडियो हेर्नु भएको भए त बुझ्नु पर्ने हो है आज चाहिँ दया है नबुझेपछि सोध्नु होला है तपाईहरु नबोलेपछि मलाई मजा आउँदैन क्या फेरि पढाउँदै जाँदा बोल्नु भएन भने अर्कै लाग्छ क्या अड लाग्छ ल डी नम्बरमा के सोधे हेर्नुस् त अब तपाईहरुको काम भनेको लेखिसकेपछि हामी लेख्दै हुन्छ अनि क्याल्कुलेट गर्न भन्नुहुन्छ त्यही भएर के सर अलि फास्ट ल ठीक छ व्हाट डिफरेन्सेस इफ यु फाइन्ड इन दिस क्याल्कुलेसन म्याड अबोभ अरे तपाईले माथिको क्याल्कुलेसनबाट के फरक पाउनु भयो अरे के फरक पाउनु भयो कसैले भन्न सक्नुहुन्छ मलाई अर्निङ प्राइस मोडल होस् कि डिभिडेन्ड डिस्काउन्ट मोडल होस् हामीले क्याल्कुलेट गरेको प्राइस अफ स्टकमा के हुँदैन फरक हुँदैन भन्ने कुरा थाहा पायौ कि पाएनौ हामीले पायौ नि हैन अब क्याल्कुलेसन we find
we find calculate ल म लेख्दिन्छु ल यो डी नम्बरको आन्सर हो है केही त छैन कसैले नेपालीमा पनि लेख्न मिल्छ क्या मैले माथिको क्याल्कुलेसनबाट जुनसुकै मोडेलबाट निकालेको प्राइस अफ स्टकमा के हुँदैन फरक हुँदैन भन्ने कुरा थाहा पाए भन्दा भइहाल्यो we find out above calculation we find out above calculation price of stock not different we find out above calculation price of stock not different or different model डिफरेन्ट मोडलबाट निकालेको प्राइस अफ स्टकमा के हुँदैन फरक हुँदैन भन्ने कुरा थाहा पाए भन्नु है we find out above calculation price of stock not different for different model ल यतिले त इनफ हुन्छ माथिको क्याल्कुलेसनबाट हामीले के थाहा पायौं प्राइस अफ स्टक को भ्यालुसमा के हुँदैन फरक हुँदैन भनेको जुनसुकै मोडलबाट गर्दा ल एउटा क्वेशन तपाईहरुले आफै टिप्नुस् त TU 2072 क्वेशन नम्बर 7 तपाईहरुले आफै गर्नु होला है TU 2072 क्वेशन नम्बर आफै गर्नु होला अनि एक पटक मैले अस्तिकै फेरि 77 मा आको जस्तै क्वेशन दोहोराए TU 2068 सिरियल नम्बर 8 मा आउनुस् 177 पेजमा छ है एउटा होमवर्क पनि टिपाइसके सर होमवर्कमा कुन राख्ने हजुर होमवर्कमा कुन राख्ने 72 को 72 क्वेशन नम्बर 7 सिरियल नम्बर 2 मा छ त्यो सेम यही हो कपी पेस्ट गर्नु होला है तर सब भ्यालु पनि त्यही छ क्या यहाँ दिएको सबै त्यही हो एउटै छ भनेपछि तपाईले अब नगर्ने भने तपाईको इच्छा गर्नु होला है तर आइदिन सक्छ अहिलेसम्म नयाँ मोडलमा आएको छैन आउन त भन्न चाहिँ सकिदैन नि त 72 सालमा आएको छ ल 68 मा आउनुस् है त सबैजना बनाउन त म त्यो बनाउँदिन त भन्दिने मात्र हो हेर्नुस् त The management of Makalu Bank has recently announced that expected dividend for the next 4 year will be follows भनेको छ हामीलाई तल 4 वर्षसम्मको डिभिडेन्ड दिएको छ भनेर हेर्नुस् त डिभिडेन्ड इयर 1 डिभिडेन्ड इयर 2 डिभिडेन्ड इयर 3 डिभिडेन्ड इयर 4 यदि क्वेशनमा 2 वा 2 भन्दा एक भन्दा बढी डिभिडेन्ड दियो भने कुन ग्रोथ मोडल हुन्छ भनेको थियो हामीले सुपर नर्मल ग्रोथ मोडल सेम 77 को जस्तै हो हेर्नुस् त 77 मा पनि डिभिडेन्ड इयर 1 डिभिडेन्ड इयर 2 डिभिडेन्ड इयर 3 सम्म दिएको थियो तर यहाँ 4 सम्म दिएको छ एउटै बढी त हो नि दिएको अरु त के हो सेम होइन र अब तपाईलाई माथि 4 इयर सम्मको डिभिडेन्ड दिएको छ भने फर द सब्सिक्वेन्ट इयर्स भन्यो माथि डिभिडेन्ड तपाईलाई 4 वर्षसम्म दिएको छ अब सब्सिक्वेन्ट इयर कतिबाट हुने भयो 5 बाट हुने भयो
माथि तपाईले डिभिडेन्ड 3 इयरसम्म दिएको थियो भने सब्सिक्वेन्ट इयर कति हुन्थ्यो इयर 4 हुन्थ्यो माथि तपाईले डिभिडेन्ड 5 इयरसम्म दिएको भए सब्सिक्वेन्ट इयर कति हुन्थ्यो 6 इयर हुन्थ्यो अब म यसो भन्दै जाउँ पर्दैन होला नि यसपछि तल लाग्ने भनेको 5 इयर देखि बुझ्नु होला द म्यानेजमेन्ट एक्सपेक्ट दैट द डिभिडेन्ड टु ग्रो 7% एनुअली अरे अब 4th इयर 5th इयर पछि डिभिडेन्ड हरेक वर्ष 7% 7% 7% 7% हुन्छ त्यो भन्दा अगाडि कति हुन्छ हामीलाई थाहा छैन त्यो भन्दा अगाडि चाहिने भनेको हामीलाई केको लागि हो D1 D2 D3 D4 क्याल्कुलेट गर्नको लागि तर त्यो सबै कुरा गिवन छ भने चाहिँ ग्रोथ रेट चाहियो त हामीलाई चाहिएन अनि एन्ड फर्म्स बीटा सरी इफ रिस्क फ्री रेट कति दिएको छ 4% दिएको छ रेट अफ द मार्केट भनेर पनि दिएको छ फर्म बीटा दिएको छ यहाँबाट हामीले के निकाल्ने हो अन्डर CAPM मोडल क्यापिटल एसेट्स प्राइसिङ के भएको लागि अन्डर क्यापिटल एसेट्स प्राइसिङ मोडलबाट हामीले के निकाल्ने हो रिक्वायर रेट निकाल्ने हो रिक्वायर रेट अथवा रिक्वायर रिटर्नलाई हामी केएस भन्छौँ यो भनेको रिस्क फ्री रेट क्वेशनमा दिएकै हुन्छ प्लस अनि रिक्वायर रिटर्न मार्केट रिटर्न माइनस आरएफ गरिदिने अनि क्वेशनमा दिएको बीटा कोएफिसिएन्टले के गरिदिने हो मल्टिप्लाई गर्ने यहाँबाट तपाईले निकाल्न सक्नुहुन्छ कति पर्सेन्ट दिएको छ यो हेर्नुस् त 4% प्लस मार्केट रिटर्न हामीलाई 10% दिएको छ माइनस 4% गर्दा यो 1 point कति छ 333 होला हैन ल 33 छ यो कति हुन्छ होला थाहा छ 6 यसलाई गर्दा 6 12% हुन्छ कि सायद एक्ज्याक्टली थाहा भएन है 11 point समथिङ हुन्छ 999 यस्तै हुन्छ हैन यो भन्नु र 12% भन्नु एउटै हैन तपाईहरुले गर्नुहुने हो यो मैले भनिरहेको छु बुझ्नुभयो कि अब केएस को ठाउँमा कति राख्ने हामीले फर्मुलामा तल गएर 0.12 राख्नु पर्यो है बुझ्नुभयो नि अनिल जी बुझ्नुभयो यस सर नबुझ्नेले भन्नु होला है तपाईले बुझ्नुभयो कि भएन नबोलेपछि बुझ्नुभयो भन्ने बुझ्छु मैले ल त्यसपछि हामीले डिभिडेन्ड 4th इयर सम्म दिएको छ अब म एकजनालाई सोध्छु जसलाई सोध्छु त्यसले भन्नु होला र रोजीले भन्नुस् त हामीले P0 क्याल्कुलेट गर्दाखेरि कहाँसम्म जाने हामीले अहिलेसम्म सिकेको के हो भन्नुस् त के हो यदि क्वेशनमा डिभिडेन्ड आफै दियो भने जति इयरसम्म डिभिडेन्ड दिन्छ त्यति इयरसम्म जानुपर्छ भने हैन भनेपछि कति इयरसम्म जानु पर्यो यहाँ D1 4 D2 D4 D3 प्लस D4 तर हामीलाई ग्रोथ रेट दिएको सेकेन्ड लास्ट ग्रोथ रेट सम्म जान्थ्यो हैन लास्टमा के लेख्नु पर्छ त यहाँ D4 पनि त लेख्नु पर्यो हैन अब सबैको मुनि 1 plus KS 1 plus KS के हुन्छ कमन हुन्छ 1 plus KS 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 अब जति जति माथि राख्दै जाने 1 छ यहाँ 2 छ यहाँ 3 छ यहाँ 4 छ यहाँ कति छ 4 छ अब तपाईले प्राइस निकाल्न सक्नुहुन्न त हेर्नुस् सबै दिएको छ यो दिएको छ यो दिएको छ हामीलाई के चाहिएको P4 मात्र चाहिएको P4 कसरी निकाल्ने P4 बराबर के हुन्छ एकजनाले मलाई फर्मुला भन्नुस् त नानुले भन्नुस् त कति हुन्छ B3 P4 को फर्मुला के हो P4 1 plus G बर्बाद गरिहाल्नु भयो नि के भन्नुभयो D3 into 1 plus GC P4 1 plus G भने कहिले लेख्यो हामीले 1 plus G KS minus G हैन तपाई कुन मोडेलमा हुँदै हुनुहुन्छ KS minus G गर्ने अनि यहाँ 4 पछि के आउँछ 5 आउँदैन हामीले प्राइस चाहिँ हेर्नुस् त तपाईले कुनै पनि स्टकमा लगानी 4औं वर्षमा गर्नु भएको छ डिभिडेन्ड कहिलेबाट मात्र खाने हो 5औं वर्षबाट खाने हो त्यो तपाईले कन्सेप्चुअली बुझ्नु पर्यो अनि मैले तपाईलाई के सिकाए ट्रिक P4 निकाल्दाखेरि यता D लेख्ने माथि KS minus D लेख्ने 4 पछि कति आउँछ 5 हामी P3 निकाल्दाखेरि 3 पछि कति आउँछ D4 अपन KS minus G गर्नु पर्यो क्या तपाईले त्यो फर्मुला बिर्सिनु भयो यहाँ मिस्टेक गर्नु भयो भने हैन यो तलको पार्टमा कुनै पनि मार्क्स आउँदैन यो माथिको पार्टमा मार्क्स आउँछ विचार गर्नुलाई सबै क्वेशनमा मैले के भनेको छु तपाईलाई फर्मुला हेर्नुस् त जस्तै P3 क्याल्कुलेट गर्नु पर्यो भने D लेख्ने KS minus D गर्ने क्या D हेर्नुस् त 3 पछि कति आउँछ
यहाँ 4 लेख्ने। तपाईलाई P10 चाहियो भने माथि D लेख्ने PS माइनस G। हेर्नुस् त 10 पछि कति आउँछ त 11। अनि मैले तपाईहरुलाई कसरी 11 D11 निकाल्ने फर्मुला पनि सिकाएको थिएँ। D0 * 1 + G को पावर कति लेख्ने अरे 11। एकैचोटी निकाल्नु पर्यो भने यस्तो गर्ने भने हैन। बुझ्नु भयो कि नै? फर्मुला मिस्टेक नगर्दिनुस् ल। अब गर्नु सक्नुहुन्छ। यही हो फर्मुला D1/1 + KS D2 यो लगाउने अनि P4 कसरी निकाल्ने D5/KS - D। अब D5 भनेको हामीले क्वेशनमा D4 दिएको छ। D4 दिएको छ अनि 1 + G गर्दिने। G पनि दिएको छ नि त भक। G कति दिएको छ हेर्नुस् त त्यहाँ 7% भनेको छ। यो हामीले 45 दिएको छ अनि यो 7% भने 1 + 0.07 यो आइहाल्यो अनि भाग गर्दिनु। अघि यही त भनेको नि D4 1 + G नै भनेको थियो त माथि एउटै त भयो। ए माथि त्यो भन्नु भएको थियो मैले त मुनि 1 + G सुने के हैन ठिकै हो त्यस्तो एकदम ठीक हो। यो भन्नु र D5 भन्नु एउटै त हो नि हैन D4 * 1 + G। मैले त D4 अपन गर्नु भगी जस्तो माने के D4 * 1 + G अपन PS - G है त। अब तपाईहरुले सबै गर्न सक्नुहुन्छ। अनि अब भोलि हाम्रो मोडर्न पोर्टफोलियो एन्ड रिस्क एन्ड रिटर्न भन्ने दुईटाको कम्बाइन हुन्छ। तपाईहरुले त्यहाँबाट 17 मार्क्स त फिक्स भइ नै हाल्यो। त्यसै पर्यो भने कति मार्क्स आइदिन्छ 27 मार्क्स पनि आउन सक्छ है। 17 मार्क्स त फिक्स भइहाल्यो है। भोलिबाट त्यो पढ्छौ। भोलि चाहिँ क्लासमा छुटाउनु होला इन्भेस्टमेन्टको। अनि यसपछि अब हाम्रो कर्पोरेट हुन्छ है। ब्रेक हुँदैन रिजोइन गर्नु होला। सर यो स्टक भ्यालुएसन जुन छ त्यो भ्याइयो यो च्याप्टर। यो त सकिने आज लास्ट डे क्लास। भिडियो हेर्नुलाई के प्रब्लम भयो सोध्न मिल्यो। हुन्छ सर।